नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण नयाँ ताजा अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ र आजको भिडियोमा स्पेसल मैले चर्चा गर्दैछु नरेश बुढायर, जो एक समय नेपाल क्रिकेट टिमको मुख्य ब्याट्सम्यानको रूपमा चिनिन्थे र नेपाल क्रिकेट टिमबाट राष्ट्रिय टोलीमा खेलिसकेका नरेश बुढायर अहिले क्यानेडियन टिमको बन्द प्रशिक्षणमा समावेश भएका छन् र उनी अब क्यानेडा क्रिकेट टिमबाट खेल्ने भएका छन्। यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनुहोला र यस्तै विभिन्न नयाँ क्रिकेटका ब्रेकिङ अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। नेपाली क्रिकेट टोलीका पूर्व ब्याटर नरेश बुढायर क्यानाडा क्रिकेट टोलीको बन्द प्रशिक्षणमा पर्न सफल भएका छन्। नेप्लिज क्यानाडा क्रिकेट क्लबले नरेश सिनियर टोलीको प्रशिक्षणमा परेको जानकारी दिएको छ। हामीले मुख्य प्रशिक्षक पुबुद्ध दासनायकेसँग पुष्टि गरेर नै सार्वजनिक गरेका छौँ। पुबुद्ध त हाम्रो क्लबको सल्लाहकार समेत हुन्। नेप्लिज क्यानाडा क्लबका सचिव विनय यादवले जानकारी दिएका छन्। पुबुद्ध 2 महिना अघि नेपाली क्रिकेट टोली छाडेर क्यानाडाको मुख्य प्रशिक्षकमा नियुक्त भइसकेका छन्। नरेश बुढायर पुबुद्धका सबैभन्दा मनपर्ने खेलाडी पनि हुन्। उनैले नै नरेशलाई क्यानाडा लगेका हुन्। अर्कोतर्फ भने गत साउनमा नरेशले मिसिसाउगा क्रिकेट लिगमा नेपाली समुदायको नेप्लिज क्यानेडियन क्रिकेट क्लबबाट नाइस क्रिकेट क्लब विरुद्ध 62 बलमै दोहोरो शतक हान्दै सिनियर टोलीसम्मको यात्रा सहज बनाएका थिए। नरेशले 65 बलमा 23 चौका र 16 छक्काका साथ 210 रनको दोहोरो शतकीय इनिङ खेलेका थिए। अभिजित रहेका उनले 62 बलमा नै दोहोरो शतक हानेका थिए। शतक 30 बलमा पुरा गरेका थिए। यस लिग क्यानाडाको डिभिजन 4 को रहेको थियो। 3 महिना अघि अमेरिका भ्रमण गर्नु अघि नेपालले क्यानाडा भ्रमण गरेको थियो। ओन्टारियो क्लबको कप्तानी नरेश बुढायरले नै गरेका थिए र नरेश एक समय नेपाली क्रिकेटमा ठुलो सम्भावना बोकेका युवा खेलाडी थिए। 2014 T20 विश्वकप टोलीका सदस्य रहेका बुढायरले नेपाली क्रिकेटमा अवसर नपाएपछि 2018 क्यानाडातर्फ प्रस्थान गरेका थिए। दर्शक महानुभावहरू, नरेशले क्यानाडाका मुख्य प्रशिक्षक समेत रहेका पुबुद्ध दासनायकेको एकाडेमीमा क्रिकेट सिकाउँदै आएका थिए। नरेशले नेपालबाट 2014 विश्वकपमा हङकङ विरुद्ध T20Iमा डेब्यु गरेका थिए र नेपालबाट 2009 बहराइन विरुद्ध डेब्यु गरेका थिए। नरेशले नेपालबाट अन्तिम खेल भने कृतिपुर मैदानमा 2016 नामेबी विरुद्ध खेलेका थिए। उनले नेपालबाट 4 T20I र 6 List A खेलहरू खेलिसकेका छन्। दर्शक महानुभावहरू, र अब भने उनी क्यानेडियन क्रिकेट टिमको एउटा सदस्य बनेका छन् र उनलाई धेरै धेरै शुभकामना छन्। नेपाल क्रिकेट टिमबाट खेलिसकेका खेलाडी अब भने क्यानेडियन टिमबाट पनि खेल्नेछन् र एउटा सम्भावना बोकेको खेलाडीको रूपमा पनि हेरिएको छ र उत्कृष्ट प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। र अब भने नेपाल क्रिकेट सङ्घ क्यानले यस्ता खेलाडीहरूको बारेमा छिटै नै ध्यान पुर्याउनेछ र नेपाल क्रिकेट टिमबाट खेलाउनु पर्नेछ र नेपाल क्रिकेट टिममा पनि प्रशस्त मात्रामा सम्भावना देखिन्थ्यो तर नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई समावेश गर्न सकेन, क्याम्पमा बोलाउन सकेन र नेपाल क्रिकेट टिममा र नेपालको घरेलु क्रिकेटमा नरेशले राम्रो पर्फर्मेन्स गर्न सकेनन्। सो कारणले गर्दा पनि क्यानले व्यवस्था गरेको हुनसक्छ र त्यस्तै गरी अहिले पछिल्लो समयमा सागर पुन लगायतका खेलाडीहरू पनि फेरि नेपाली टिम आउनको लागि तयारी गरिरहेका छन्। क्यानले यस विषयमा छिटै नै सोचोस् र सागर पुन, बसन्त रेग्मी लगायतका खेलाडीहरूको धेरै खाँचो रहेको छ नेपाल क्रिकेट टिममा। त्यस्तै गरी उत्कृष्ट प्रदर्शन गरिरहेका, अस्ट्रेलियाको घरेलु लिगहरूमा उत्कृष्ट प्रदर्शन गरिरहेका सुनाम गौतमले पनि उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले छिटै नै ध्यान पुर्याउनेछ र सन्दीप लामिछाने अहिले पछिल्लो समयमा बलात्कार आरोप लागेपछि अब भने नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बित गरिसकेको छ। सन्दीप लामिछाने अब एउटा स्टार लेग स्पिनर रहेका थिए नेपाल क्रिकेट टिमको, उनको रिप्लेसमेन्ट कसले गर्न सक्ला? उनको रिप्लेसमेन्ट त गर्न कसैले पनि सक्दैन। तैपनि अब उनको ठाउँमा खेल्नको लागि अनुभवी स्पिनरको आवश्यकता नेपाल क्रिकेट टिममा देखिएको छ। अब भने अलिकति केही मात्रामा बसन्त रेग्मीलाई ल्याउन सकिन्थ्यो। यस विषयमा रहेर एउटा भिडियो मैले तयार गर्दैछु। कृपया दर्शक महानुभावहरू हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। हामी भने अर्को भिडियोमा यस्तै सम्पूर्ण ब्रेकिङ अपडेटहरू हामी लिएर आउने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। बाई बाई।